1970 जुन 5 ज्याक र उनको परिवार ज्याकको छोरी एमा र छोरा एलेक्स साथै उसको वाइफ टिना लेमियार भन्ने ठाउँमा घर किन्छन् र वहीँ बस्न आउँछन् त्यो घर एकदमै घना जंगलको बीचमा हुन्छ जहाँ एउटा सानो रोड पनि पुगेको हुन्छ ज्याकले लेमियार भन्ने ठाउँमा राम्रो काम पाएपछि उनीहरू त्यस ठाउँमा बस्न आएका थिए जहाँ ज्याकले एउटा गाडी म्यानुफ्याक्चर गर्ने कम्पनीमा एज अ वर्कर काम पाएका थिए ज्याकको छोरा र छोरी सानै उमेरको भएकाले ज्याककी वाइफ घरमै एलेक्स र एमासँगै काम गरेर बस्थे उनको परिवार सुख शान्तिसँग गुज्रिरहेको थियो सन 1970 जुन 15 त्यो दिन त्यो घरको मुनि रहेको एउटा रुम जसमा नचाहिने सामान स्टोर गरेर राखेको थियो त्यो दिन अर्थात् जुन 15 जब ज्याकी वाइफ टिना नचाहिने सामान राख्न त्यस घरको अन्डरग्राउन्ड रुममा जान्छिन् त्यो रुम निकै नै अँध्यारो थियो त्यहाँ बिजुली बत्ती पनि थिएन टिना एउटा हातमा टर्च लाइट र अर्को हातमा नचाहिने सामान लिएर तलमुनि झर्छिन् टिना तल झर्ने क्रममा भर्याङमा चिप्लिएर लड्छिन् ऊ चिप्लिए पनि उनलाई कुनै चोट लाग्दैन तर उनको हातमा भएको लाइट भुइँमा खोजेर फुट्छ अनि एक्कासी बन्द हुन्छ पहिल्यैदेखि त्यहाँ कुनै पनि बिजुली बत्तीको सोर्स नभएर अर्थात् त्यहाँ कुनै पनि लाइटको सोर्स नभएकाले एकदमै कालो र अँध्यारो हुन्छ त्यहाँ केही पनि देखिएको हुँदैन उसको टर्च कता खस्यो उसले केही थाहा पाउँदिन त्यहाँ निकै अँध्यारो भएकाले ऊ फेरि माथि आउनको लागि भर्याङमा हातले छामछाम छुमछुम गर्दै आइरहेकी हुन्छे छाम्दै छाम्दै ऊ भर्याङमाथि चढ्न थाल्छे ऊ माथि चढ्दै गर्दा उनको पछाडि कोही उभिए जस्तो महसुस हुन्छ उसलाई वेक्कासी आँटिएर पछाडि हेर्छ जहाँ कोही पनि हुँदैन टिना जब पछाडि हेरिरहेको बेला एक्कासी अन्डरग्राउन्ड रुमको जुन लगाइने ढोका थियो त्यो एक्कासी ठुलो आवाजमा बन्द हुन्छ कसैले रिसले नै ढोका लगाए जस्तो साउन्ड आएको हुन्छ टिना जो मुनि रुममा थिए उसलाई झन् डर लाग्छ र ऊ माथि छिटो छिटो चढ्न थाल्छे जसो तसो ऊ ढोकासम्म त आइपुग्छ तर अफसोस त्यो ढोका लक भएको हुन्छ टिनाले उसको आफ्नो छोरा र छोरी एलेक्स र एमालाई ठुलो आवाजमा बोलाउन थाल्छ तर अफसोस उसको छोरा र छोरी बाहिर खेल्न गएका हुन्छन् टिना त्यहीँ बसिरहन्छे टिना त्यहीँ डराएर ढोकालाई ढकढकाइरहेकी हुन्छ यत्तिकै केही बेरमा त्यहाँ एउटा पोस्टम्यान आइपुग्छ त्यो पोस्टम्यानले चिठी दिन ढोकाको अगाडि आउँदा टिनाले बोलाएको सुन्छ टिना हेल्प हेल्प भन्दै चिच्याइरहेकी हुन्छ पोस्टम्यान उसले हेल्प हेल्प भनेको सुनेपछि ऊ एक्कासी ढोकालाई खोलेर भित्र जान्छ भित्र गइसकेपछि साउन्डलाई पछ्याउँदै पछ्याउँदै त्यो जुन अन्डरग्राउन्ड रुमको ढोका थियो त्यहाँ आइपुग्छ ढोका पछाडिबाट आवाज आएको सुनेपछि त्यो पोस्टम्यानले ढोकालाई खोल्न खोज्छ तर त्यो ढोका निकै नै लक भएको हुन्छ पोस्टम्यानले ढोका धेरै बल लगाएपछि नखुलेपछि यताउता हेर्छ उहाँ उसले एउटा रड देख्छ त्यो पोस्टम्यानले त्यो रडको सहायताले ढोकालाई बल्ल तल्ल गरेर खोल्न सफल हुन्छ त्यो पोस्टम्यानले देख्छ कि टिना जो त्यहाँ कोठामा बन्द भएकी थिइन् उनी निकै नै डराएकी थिइन् उनको अनुहारभरि पसिनै पसिना आएको हुन्छ ऊ एकदमै डराएको देखेर पोस्टम्यान पनि हात्तिन्छ एक्कासी पोस्टम्यानले ढोका खोल्न साथ टिना एक्कासी डराउँदै बाहिर आउँछिन् बाहिर आएपछि
पोस्टम्यानको हात समाई भन्छन्, मलाई बचाऊ मलाई बचाऊ। चिनाले यस्तो गरेको देखेपछि पोस्टम्यानलाई पनि डर लाग्छ। यस्तो कुरा सुनेपछि पोस्टम्यानले उसलाई सोध्छ के थियो त्यहाँ। त्यसपछि त्यो पोस्टम्यानले टिनालाई डाइनिङ टेबलमा लिएर जान्छ र ग्लासमा पानी हालेर उसलाई दिन्छ। पोस्टम्यानले टिनाको यस्तो हालत देखेपछि उसलाई सोध्छ तपाईँ को कोही हुनुहुन्छ यहाँ भनेर। टिनाले भन्छ मेरो हस्बेन्ड मेरो काममा जानुभएको छ भनेर। पोस्टम्यानले कन्ट्याक्ट गरेर ज्याकलाई छिटो घर आउनु भनेर भनिदिन्छ। कल गरेको केही बेरमा नै टिनाको हस्बेन्ड आत्तिदै घर आइपुग्छ। ज्याक आएपछि पोस्टम्यानले सबै कुरा बताइदिन्छ कि ऊ अन्डरग्राउन्ड रुममा थुनिएकी थिइन् र मैले उसलाई ल्याउँदा ऊ एकदमै डराएकी थिइन् भनेर। पोस्टम्यानले सबै कुरा भनेपछि टिनालाई आफ्नो ख्याल राख्नु भनेर आफ्नो काम गर्नतिर लाग्छ र ऊ त्यहाँबाट जान्छ। पोस्टम्यान गइसकेपछि ज्याकले टिनालाई सोध्छ कि के भयो भनेर। टिनाले भन्छ कि त्यहाँ कोही थियो जसले मेरो पछाडि काँधमा हात राख्यो। ज्याकले टिनालाई भन्छ कि तिम्रो यो एक भ्रम मात्र हो भनेर, किनकि ज्याकलाई थाहा थियो कि उसकी वाइफ टिना एक मानसिक रोगी थिइन् जो सानो सानो कुरादेखि पनि डराउँथिन्। ज्याक उसको वाइफको बारेमा थाहा पाएकोले त्यसकारण उसले यो कुरालाई सिरियस लिँदैन र उसलाई सम्झाउन थाल्छ कि यो एक भ्रम हो, तिमी धेरै अँध्यारोमा गएकोले त्यस्तो लागेको हो मात्र भनेर। यस्तै कुरा गर्दा गर्दै रात पर्छ। ज्याक र उनको परिवार खाना खाएर सुत्न बेडतिर लाग्छन्। उनीहरू सुत्नै लागेका हुन्छन् कि एक्कासी किचनबाट झ्याल खोलेको जस्तो आवाज आउँछ। त्यो सुनेर टिना केही बेर अगाडि भएको घटनालाई सम्झिन्छ र एकदमै डराउन थाल्छ। टिना डराएको देखेर ज्याकले उसलाई भन्छ कि त्यो हावाले खोलेको होला भन्छ। त्यसपछि ज्याक म किचनमा हेरेर आउँछु भनेर जान्छ र ऊ किचनतिर जान्छ। जब ज्याक किचनमा पुग्छ त्यहाँ झ्याल बन्द नै हुन्छ, साथै त्यहाँ चुकुल पनि लगाइएको हुन्छ र त्यहाँ केही पनि भएको हुँदैन। झ्याल बन्द नै भएको देखेपछि ज्याक फेरि फर्केर रुमतिर जान्छ। उसको वाइफले सोध्छिन् कि के भएको रहेछ भनेर। टिना डराउँछ भनेर ज्याकले भनिदिन्छ त्यहाँ साँच्चीकै हावाले झ्याल खोलेको हो रहेछ भनेर। त्यसपछि ज्याक सुत्नलाई बेडमा आउँछ। त्यसपछि फेरि दुई दिनसम्म त्यहाँ केही हुँदैन, मानौ कि एकदम शान्त हुन्छ। त्यो घटनाको तेस्रो दिन टिना घरमा एक्लै हुन्छ जहाँ उसको दुवै बच्चा स्कुल गएका हुन्छन्। टिना नुहाउन बाथरुमतिर जान्छ। जब ऊ बाथरुममा हुन्छ बाहिर डाइनिङ रुममा भएको टिभी एक्कासी खोल्छ अनि एउटा ओल्ड सङ बज्छ। टिभी बजेको सुनेर टिना चनाखो हुन्छ। ऊ आफ्नो लुगा लगाउँछ, बिस्तारै डाइनिङ रुमतिर जान्छ। डाइनिङ रुमको ढोका अगाडि पुग्छ, त्यहाँ भएको रकिङ चेयर हल्लिरहेको आवाज आइरहेको हुन्छ। टिना डराउँदै डाइनिङतिर जान्छ। जब ऊ त्यहाँ पुग्छ उसले देख्छ कि त्यहाँ ज्याक आएको थियो जो कामबाट छिटै फर्किएको थियो। टिना लामो सास फेर्दै ज्याकलाई भन्छ आज त छिटै आउनु भएछ त भनेर। ज्याकले जवाब फर्काउँछ म आज छिटै आएँ भन्छ। केही समयपछि एलेक्स र एमा जुन ज्याकको छोरा र छोरी थिए उनीहरू स्कुल छुट्टी भएपछि घर आउँछन्। रातको 8 बज्छ। ज्याकको सबै परिवार खाना खाइरहेका हुन्छन्। तब 81 बिजुली बत्ती जान्छ। 81 पुरै वरिपरि अँध्यारो हुन्छ। सबैजना खाना बन्द गर्छन्। ज्याक टर्च लाइट कता छ भन्दै डाइनिङ टेबलबाट उठ्छ। त्यसपछि टिनालाई सोध्छ कि टर्च कता छ भनेर। टिनाले भन्छ कि त्यो टर्च अन्डरग्राउन्ड रुममै छ भनेर। टिनाले टर्च लाइट अन्डरग्राउन्ड रुममै छ भनेपछि ज्याक टर्च लिनलाई त्यो रुममा जान थाल्छ। टिनाले धेरैचोटि रोक्न प्रयास गरे पनि ज्याक अडिक भएर जान्छ। ज्याक त्यो रुमको ढोका अगाडि पुग्छ, एकदमै अँध्यारो, हातमा क्यान्डल मात्र लिएर थोरै उज्यालो बनाएर ऊ अन्डरग्राउन्ड रुमको ढोका अगाडि पुग्छ। त्यहाँ वरिपरि अँध्यारो भएकोले उसले क्यान्डलको थोरै लाइट मात्र देखिरहेको हुन्छ। क्यान्डलको थोरै लाइटले गर्दा हल्का हल्का मात्रै देखिरहेको
हुन्छ। ज्याक क्यान्डलको उज्यालोले बिस्तारै बिस्तारै भर्याङ तल झर्छ। भर्याङबाट झरिसकेपछि ऊ क्यान्डललाई जमिनतिर ढल्काउँदै टर्च खोज्न थाल्छ। खोज्दै गर्दा उसको त्यहाँ रगतको थोपाहरू देख्छ। त्यो रगत देखेर ज्याक डराउन थाल्छ। त्यसपछि ऊ त्यस रगतको थोपालाई पछ्याउन थाल्छ। केही कदम अगाडि गएपछि उसले देख्छ कि उसको छोरी एमाको शरीर ज्याक यति धेरै डराउँछ कि उसको हात खुट्टा खान थाल्छ। एक्कासी उसको वाइफ टिना चिच्याएको आवाज सुन्छ। ज्याक आत्तिँदै डाइनिङ रुममा पुग्छ जहाँ खाना खाइरहेका थिए। ऊ त्यहाँ पुग्दा देख्छ कि उसको वाइफ टिना जमिनमा लडेकी हुन्छ। ज्याक हतार हतार वाइफलाई उठाउँछ। उठाउँदै गर्दा टिना एलेक्स एलेक्स मात्र भनिरहेकी हुन्छ। ज्याकले सोध्छ कि के भयो एलेक्सलाई भनेर। र एकासी पछाडिबाट ज्याकको टाउकोमा रडले हानिन्छ। रडले हानेपछि ज्याक त्यहीँ बेहोस हुन्छ। केही बेरपछि ज्याकको आँखा खुल्छ। उसले त्यहाँ देख्छ कि उसको छोरी एलेक्सको एउटा मान्छेले घाँटी काटिरहेको हुन्छ। उसको वाइफ टिना र उसलाई डोरीले बाँधेर झुन्ड्याएको हुन्छ। केही बेरपछि त्यहाँ एलेक्सको मासु काट्दै गरेको मान्छे रुमबाट बाहिर जान्छ। त्यो बाहिर गएको मौकामा ज्याकले त्यो बाँधेको डोरीबाट भाग्नलाई प्रयास गर्छ। निकै बेरसम्म डोरीलाई तानेपछि त्यो डोरी चुडिन्छ। डोरी चुडिएपछि ऊ आफ्नो वाइफ टिनालाई झकझकाउन थाल्छ। तर अफसोस उसको वाइफलाई त्यो मान्छेले मारिसकेको हुन्छ। उसको लासलाई मात्र बाँधिएको हुन्छ। त्यो देखेर ज्याक निकै नै भावुक हुन थाल्छ। अब ज्याक त्यहाँबाट भाग्ने प्लान बनाउन थाल्छ। ज्याक बिस्तारै बिस्तारै त्यो रुमबाट बाहिर निक्लन थाल्छ। जसो तसो गरेर ऊ माथि त्यो रुमबाट बाहिर निक्लन सफल हुन्छ। ऊ बाहिर आउँदै गर्दा उसले देख्छ कि उसको छोरा एलेक्सको मासु फ्रिजमा राख्दै हुन्छ त्यो मान्छे। त्यहाँ त्यो मान्छे देखेपछि ज्याक पछाडि रहेको झ्यालबाट बाहिर हाम फालेर भाग्छ। बाहिर निकै अँध्यारो थियो। त्यहाँ निकै अँध्यारो भएकाले धेरै ठाउँ लड्छ। उसलाई चोट पनि लागेको हुन्छ। जसो तसो लड्दै लड्दै सुनसान रोडमा आइपुग्छ। त्यहाँ अगाडिबाट एउटा गाडी आइरहेको उसले देख्छ। त्यो गाडीलाई ज्याकले हात हल्लाएर रोक्छ। त्यहाँ उसले देख्छ कि त्यो गाडी त पोस्टम्यानको हुन्छ जुन हामीले कहानीको अगाडिमा भेटेका थियौँ। ज्याकले त्यो मान्छेसँग हेल्प माग्न थाल्छ। ज्याक डराएको देखेर त्यो पोस्टम्यानले पनि के भयो भनेर सोध्न थाल्छ र उसले सबै कुरा त्यो पोस्टम्यानलाई भन्न थाल्छ। यो कुरा सुनेपछि पोस्टम्यानले ज्याकलाई गाडीमा बस्न भन्छ अनि ती दुवैजना त्यस घर ज्याकको घरतिर लाग्छन्। एकछिनपछि त्यो पोस्टम्यान र ज्याक घर अगाडि आइपुग्छन्। पोस्टम्यान गाडीमा भएको एउटा रड बोक्छ र ज्याकलाई सँगै हिँड्न भन्छ। पोस्टम्यान र ज्याक बिस्तारै घरको ढोका खोल्छन् अनि भित्र छिर्छन्। पोस्टम्यान अगाडि अगाडि हिँडिरहेको हुन्छ, साथै ज्याक पछि पछि उसको पछाडि हिँडिरहेको हुन्छ। उनीहरू 5-6 पाइला मात्र भित्र गएका हुन्छन्। घरको मेन ढोका जुन उनीहरू भित्र पसेका थिए त्यो एकासी ठुलो आवाजमा बन्द हुन्छ। त्यो आवाज सुनेर ज्याक एकासी आत्तिँदै पछाडि हेर्छ। फर्किँदा उसले देख्छ कि त्यहाँ त्यही मान्छे हुन्छ जुनको छोरा छोरीलाई मारेको हुन्छ। ज्याकले देख्छ कि उसले त्यो मान्छेले एउटा मास्क लगाएको हुन्छ जुन एकदमै हेर्दा पुरानो देखिन्छ। उसले मासु काट्दा लगाउने एप्रोन देख्छ जसमा रगतै रगत हुन्छ। त्यस मान्छेको एउटा हातमा मासु काट्ने छुरी हुन्छ। त्यो देखेर ज्याक आत्तिँदै पोस्टम्यानतिर पछाडि सर्न थाल्छ। त्यसपछि पोस्टम्यान जो ज्याकको पछाडि हुन्छ निकै जोर जोरले हाँसिरहेको हुन्छ। ज्याक त्यो हाँसेको सुनेर पोस्टम्यानतिर हेर्छ। त्यो पोस्टम्यान एकदमै डरलाग्दो तरिकाले हाँसिरहेकोले देख्छ। ज्याक पोस्टम्यानतिर हेरिरहेको बेला एक्कासी पछाडिबाट मास्क लगाएको मान्छेले जसको हातमा मासु काट्ने छुरी थियो त्यसले उस ज्याकको घाँटीमा एक्कासी अट्याक गर्छ, जसले गर्दा ज्याकको शरीर र टाउको अलग हुन्छ।